स्पष्ट बहुमतको सरकारलाई विश्वासको मत दिएको काङ्ग्रेसभित्रको एउटा समूह अहिले प्रधानमन्त्रीलाई विश्वासको मत दिनु गलत रहेको निष्कर्ष निकालिसकेको छ। संस्थापन इतर समूहले प्रधानमन्त्रीलाई विश्वासको मत दिनु गलत रहेको निष्कर्ष निकालेको छ, तर संस्थापन समूह भने अझै पनि प्रचण्डसँग आशा बाँकी रहेको बताइरहेको छ। खास गरी राष्ट्रपति आफूले पाउने आशामा काङ्ग्रेसका नेताहरू देखिन्छन्। प्रवक्ता प्रकाश शरण महतले राष्ट्रपति चुनावसम्म प्रचण्डको परीक्षा बाँकी रहने बताएका छन्। अब प्रधानमन्त्री पनि अब कहाँ उभिने, संविधान रक्षाको पक्षमा उभिने कि नउभिने, उहाँमा निर्भर गर्दछ। अन्य दलहरू पनि अब अघि पछि भन्दा ठुल्ठुलो कुरा गर्ने र संविधानको महत्त्वपूर्ण विषय आउँदा, कानुनी शासनको महत्त्वपूर्ण विषय आउँदा सत्ता स्वार्थमा मुन्टो लुकाएर बस्ने भयो भनेदेखि त परिणाम अर्को हुन्छ। त्यसकारण मलाई लाग्दछ यो अब सभामुख उपसभामुखको प्रकरण त सकिएको छ, यो परीक्षणमा त उहाँ उत्तीर्ण हुनुभएको छैन। अब राष्ट्रपति उपराष्ट्रपतिको जुन निर्वाचन आउँदैछ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण परीक्षणको घडी छ। काङ्ग्रेसले विश्वासको मत दिने बेलामा संविधान रक्षाका लागि भएको दावी गरेको थियो, तर आन्तरिक रूपमा सभामुख वा राष्ट्रपति पाउने आशा भने काङ्ग्रेसभित्र देखिन्थ्यो। तर सभामुख र उपसभामुख निर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वार विजय हुँदा समेत काङ्ग्रेस अहिले राष्ट्रपति पाउने आशामा कायमै छ। काङ्ग्रेस नेताहरू राष्ट्रपति आफ्नो दलले पाउने आशामा रहँदा माओवादी नेता जनार्दन शर्माले समेत त्यस्तै सङ्केत गरेका छन्। अब केही दिनपछि राष्ट्रपतिमा प्रवेश गर्छ, एजेन्डै प्रवेश गरेको छैन, राष्ट्रपतिको एजेन्डामा प्रवेश गर्छ, पार्टीहरू बिचमा छलफल हुन्छ, सहमति असहमति गठबन्धन होइन, त्यहाँ त फेरि उम्मेदवारहरूको छनौट लगायत सबै कुराहरू होलान्, यसको बारेमा छलफल गरिसकेपछि मात्रै को हुन्छ भनेर भन्न सकिन्छ। अहिले सरकारको जो गठबन्धन छ, गठबन्धनकै तर्फबाट उम्मेदवार बन्ने कुरा त स्वतः स्पष्टै छ। प्रधानमन्त्रीको पहिलो कार्यकाल माओवादी केन्द्रलाई नछाड्दा गठबन्धन भत्किएको भए पनि अहिले भने काङ्ग्रेसले प्रचण्डसँग मिलेरै राष्ट्रपति पाउने आशा जीवितै राखेको छ। तर सभामुख र उपसभामुख चुनावको परिणामले भने काङ्ग्रेसको आशामा तुषारापात हुने कतिपयको विश्लेषण छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मकरका साथमा अमृत राज काफले काठमाडौँ।